नमस्कार आदरणीय दर्शकबिनहरू, अहिले तपाईँहरू हेरिरहनु भएको छ वाइबीके अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिनहरू, बाघले खानुभन्दा अगाडि नन्द कला र उनका श्रीमान बीच भएको टेलिफोन कुराकानी अहिले बाहिरिएको छ। नन्द कला र उनका श्रीमान बीच टेलिफोनमा के कुराकानी भएको थियो त? पक्कै पनि आदरणीय दर्शकबिनहरू, यसै विषयमा तपाईँलाई हामी जानकारी दिने नै छौँ। त्योभन्दा पहिले तपाईँहरू यदि हाम्रो च्यानल वाइबीके अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमै रहेको बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। दर्शकबिन, कोइलालीकी मृतक नन्दकला थापाका श्रीमान र छोरा अहिले हरेक मिडियाहरूमा भन्दै आइरहेका छन् कि निकुञ्ज आसपासका क्षेत्रहरूमा सुरक्षा सतर्कता तीव्र गतिमा बढाउनु पर्यो। मृतकका श्रीमान भन्छन्, मैले मेरो श्रीमतीलाई अकालमै गुमाएँ। म चाहन्छु मैले जस्तै अरूहरूले अकालमै श्रीमती नगुमाउन्, कसैको पनि मेरो जस्तो हालत नहोस्, म यही चाहन्छु। अब निकुञ्ज आसपासका क्षेत्रहरूमा चाँडो भन्दा चाँडो सुरक्षा कर्मीहरूलाई तीव्र गतिमा खटाउनु पर्यो, अर्थात् परिचालन गर्नु पर्यो। यो विषयमा सम्बन्धित निकायको चाँडो भन्दा चाँडो ध्यान जाओस्। जहाँ मेरो श्रीमतीको घटना भयो त्यो स्थानहरूमा हरेक पैदल यात्री लगायत साइकल मोटरसाइकल प्रवेशमा निषेध गरियोस्, कि त आसपासमा प्रहरी जवानहरूले स्कर्टिङ गरेर प्रवेश गराइदिउन्। बस म यही चाहन्छु भनेर भनेका छन्। र यसै गरी छोरा सन्तोषले पनि एकदमै दुःख व्यक्त गरेका छन् र सँगसँगै आक्रोश पनि व्यक्त गरेका छन्। छोरा सन्तोषले भनिरहेका छन्, अहिले म जम्मा 22 वर्षको मात्रै भएको छु। मैले 22 वर्षकै उमेरमा आमालाई गुमाएको छु। त्यो पीडा मलाई मात्रै थाहा छ, त्यो पनि मेरै आँखा अगाडि। मैले केही गर्न सकिनँ। अब मैले मेरो आमालाई जिन्दगीभर पाउन सक्दिनँ, मलाई राम्रोसँग थाहा छ। निकुञ्जले भनेको छ, जे हुनु थियो भइसक्यो, अब पिर नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। तपाईँहरूलाई हामी क्षतिपूर्ति दिलाउँछौँ। तर निकुञ्जले क्षतिपूर्ति कति देला त? देला 5 लाख, 10 लाख, 20 लाख, 50 लाख, करोडौँ करोडौँ देला। अनि त्यो पैसाले म के मेरो आमालाई किनेर ल्याउँ? यो त सम्भवको कुरै भएन। मलाई कुनै क्षतिपूर्तिको आवश्यक छैन। अब मलाई आवश्यक के चाहिँ छ भने म विन्ती गर्छु सम्बन्धित निकायलाई, मैले त मेरो आमालाई गुमाएँ। 22 वर्षकै उमेरमा म टुहुरो भएको छु। म जस्तै अधिकांश छोराहरूले आमा नगुमाउन्, बच्चा बेलैमा टुहुरो हुन नपरोस्, निकुञ्ज आसपासका प्रत्येक चेकपोस्टहरूले नढाटिदिउन्। जस्तो कि मलाई अमरिणी चेकपोस्टले मलाई ढाटे जस्तै एउटा सूचना जारी गर्छु तपाईँहरूको मिडियाबाटै। मलाई त्यो दिन कुनै न कुनै चेकपोस्टका ट्राफिक प्रहरीहरूले रातिको समयमा त्यो बाटो नजानु होला, बाटोमा खतरा छ, राति भएपछि बाघले मान्छेहरूलाई आक्रमण गर्छ, यस्तै मात्र के भनिदिएको भए हामी त्यो दिन जाने थिएनौँ र मैले आमालाई गुमाउने थिइनँ। निकुञ्ज आसपासका चेकपोस्टहरूप्रति म एकदमै दुःखी भएको छु र अब पछिल्ला दिनहरूमा यस्तै घटना नघटोस्, म जस्तै सानै उमेरमा कोही कसैले टुहुरो हुन नपरोस्, बस म यही चाहन्छु। र यस्तो हुँदासम्म पनि सम्बन्धित निकायले ध्यान दिएन भने निकुञ्जले एकदमै ठुलो समस्याको सामना गर्नुपर्ला, यही जानकारी गराउँछु। अहिले म दुःखमा छु, आमाको काममा बसेको छु, म धेरै बोल्न पनि सक्दिनँ। अब बाँकी कुरा म पछिल्लो समय गर्नेछु तपाईँहरूकै मिडियाबाट, किनकि मलाई तपाईँहरूको धेरै भन्दा धेरै आवश्यक छ। बाँकी कुरा म पछिल्लो समय तपाईँहरूसँग जोड्नेछु भनेर भनेका छन्। थापाका श्रीमान र छोरा अहिले हरेक मिडियाहरूमा भन्दै आइरहेका छन् कि निकुञ्ज आसपासका क्षेत्रहरूमा सुरक्षा सतर्कता तीव्र गतिमा बढाउनु पर्यो। मृतकका श्रीमान भन्छन्, मैले मेरो श्रीमतीलाई अकालमै गुमाएँ। म चाहन्छु मैले जस्तै अरूहरूले अकालमै श्रीमती नगुमाउन्, कसैको पनि मेरो जस्तो हालत नहोस्, म यही चाहन्छु। अब निकुञ्ज आसपासका क्षेत्रहरूमा चाँडो भन्दा चाँडो सुरक्षा कर्मीहरूलाई तीव्र गतिमा खटाउनु पर्यो, अर्थात् परिचालन गर्नु पर्यो। यो विषयमा सम्बन्धित निकायको चाँडो भन्दा चाँडो ध्यान जाओस्।
जहाँ मेरो श्रीमतीको घटना भयो त्यो स्थानहरूमा हरेक पैदल यात्री लगायत साइकल मोटरसाइकल प्रवेशमा निषेध गरियोस् कि त आसपासमा प्रहरी जवानहरूले स्कर्टिङ गरेर प्रवेश गराइदिउन् बस म यही चाहन्छु भनेर भनेका छन् र यसै गरी छोरा सन्तोषले पनि एकदमै दुःख व्यक्त गरेका छन् र सँगसँगै आक्रोश पनि व्यक्त गरेका छन् छोरा सन्तोषले भनिरहेका छन् अहिले म जम्मा 22 वर्षको मात्रै भएको छु मैले 22 वर्षकै उमेरमा आमालाई गुमाएको छु त्यो पीडा मलाई मात्रै थाहा छ त्यो पनि मेरै आँखा अगाडि मैले केही गर्न सकिनँ अब मैले मेरो आमालाई जिन्दगीभर पाउन सक्दिनँ मलाई राम्रोसँग थाहा छ निकुञ्जले भनेको छ जे हुनु थियो भइसक्यो अब पिर नगर्नुहोस् चिन्ता नगर्नुहोस् तपाईँहरूलाई हामी क्षतिपूर्ति दिलाउँछौँ तर निकुञ्जले क्षतिपूर्ति कति देला त देला 5 लाख 10 लाख 20 लाख 50 लाख करोडौँ देला अनि त्यो पैसाले म के मेरो आमालाई किनेर ल्याउँ यो त सम्भवको कुरै भएन मलाई कुनै क्षतिपूर्तिको आवश्यक छैन अब मलाई आवश्यक के चाहिँ छ भने म विन्ती गर्छु सम्बन्धित निकायलाई मैले त मेरो आमालाई गुमाएँ 22 वर्षकै उमेरमा म टुहुरो भएको छु म जस्तै अधिकांश छोराहरूले आमा नगुमाउन् बच्चा बेलैमा टुहुरो हुन नपरोस् निकुञ्ज आसपासका प्रत्येक चेकपोस्टहरूले नढाटिदिउन् जस्तो कि मलाई अमरेनी चेकपोस्टले मलाई ढाटे जस्तै एउटा सूचना जारी गर्छु तपाईँहरूको मिडियाबाटै मलाई त्यो दिन कुनै न कुनै चेकपोस्टका ट्राफिक प्रहरीहरूले रातिको समयमा त्यो बाटो नजानु होला बाटोमा खतरा छ राति भएपछि बाघले मान्छेहरूलाई आक्रमण गर्छ यस्तै मात्र के भनिदिएको भए हामी त्यो दिन जाने थिएनौँ र मैले आमालाई गुमाउने थिइनँ निकुञ्ज आसपासका चेकपोस्टहरूप्रति म एकदमै दुःखी भएको छु र अब पछिल्ला दिनहरूमा यस्तै घटना नघटोस् म जस्तै सानै उमेरमा कोही कसैले टुहुरो हुन नपरोस् बस म यही चाहन्छु र यस्तो हुँदासम्म पनि सम्बन्धित निकायले ध्यान दिएन भने निकुञ्जले एकदमै ठुलो समस्याको सामना गर्नुपर्ला यही जानकारी गराउँछु अहिले म दुःखमा छु आमाको काममा बसेको छु म धेरै बोल्न पनि सक्दिनँ अब बाँकी कुरा म पछिल्लो समय गर्नेछु तपाईँहरूकै मिडियाबाट किनकि मलाई तपाईँहरूको धेरैभन्दा धेरै आवश्यक छ बाँकी कुरा म पछिल्लो समय तपाईँहरूसँग जोड्नेछु भनेर भनेका छन् दर्शकवृन्द के अब सम्बन्धित निकायले ध्यान दिएला कि नदिएला त यो कुरा सबैको मनमा यही अहिले खेलिरहेको छ दर्शकबिन नन्दकलाको श्रीमानसँगको कुराकानी यस्तो छ बुढा मलाई टिबी रोग लागेको छ भनेर उनले भनेकी थिइन् र उनका श्रीमानले टिबी रोग भनेको साधारण रोग हो यो नियमित औषधि खाए निको हुन्छ भनेर उनले भनेका थिए